Bodhi Pariyatti, Class 3, Paper 1, Episode 17, sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। आज हामी आजको परियति कक्षा सुरु गर्दैछौँ। यो कक्षा सुरु गर्नुभन्दा अगाडि हाम्रो पहिलो चरण रहेको छ पहिलो चरणमा चाहिँ हामी गत कक्षाको गृह कार्य चेक गर्ने गर्छौँ। अब अस्तिको कक्षामा मैले अघिल्लो कक्षामा तपाईहरूलाई केही प्रश्नहरू दिएकी थिएँ हैन, जुन प्रश्नहरूको चाहिँ उत्तरहरू हाम्रो मेल आइडीमा पठाउनुहोस् भनेर मेल आइडी पनि दिएको थिएँ। त्यही अस्ति गत कक्षामा दिएको प्रश्नहरूको उत्तरहरू चेक गर्नतर्फ नै लागौँ है त। प्रश्नहरू चाहिँ तपाईहरूले स्क्रिनमा पनि हेरिराख्नु भएको छ अहिले। मैले प्रश्न दिएको थिएँ, तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् अनि क नम्बरमा मुदिता भनेको के हो भनेर प्रश्न थियो। अब यो प्रश्नको उत्तर के लेख्नु भएको छ त? हो, मुदिता भनेको अरूको खुसीमा प्रसन्न हुनु, अरूको खुसीमा आफू पनि सुखी भइदिनु, आफू पनि खुसी भइदिनुलाई नै मुदिता भनेर भनिन्छ हैन। यसरी लेख्नु भएको छ भने तपाईको प्रश्नको उत्तर मिल्यो है त। अरूको खुसीमा आफू पनि के भइदिनु पर्छ त? सुखी भइदिनु पर्छ। आफू पनि सुखी भएर हर्षित भइदिनुलाई नै मुदिता चित्त भनेर भनिन्छ। अनि ख नम्बरमा मुदिता भएको व्यक्तिमा के हुँदैन? मुदिता भएको व्यक्तिमा के हुँदैन त? हो, मुदिता भएको व्यक्तिमा ईर्ष्या चित्त हुँदैन। यसरी लेख्नु भएको छ भने यो प्रश्नको उत्तर पनि मिल्यो। अनि अर्को ग नम्बरमा के कारणले गर्दा मुदिता उत्पन्न हुन्छ? के कारणले गर्दा त? अब के लेख्नु भएको छ? हो है, मुदिता चित्त चाहिँ अरूको प्रगति भएको, उन्नति भएको, विकास भएको र शुभ कार्यहरू गरेको दृश्यहरू देख्दाखेरि कोही व्यक्तिको मनमा चाहिँ हर्ष हुन्छ अनि खुसी हुन्छ भने त्यस्तोलाई चाहिँ प्रोसेस अथवा प्रक्रियालाई चाहिँ मुदिता उत्पन्न हुन्छ भनेर तपाईले लेखेको भए यसको एन्सर चाहिँ मिल्यो है। र अनि अर्को नम्बरमा छ मुदिता ध्यान भावना गर्नका लागि के कस्ता विधिहरू अपनाउनु पर्दछ? अब यसमा चाहिँ एकान्त ठाउँमा बस्नुपर्ने हैन। एकान्त ठाउँमा बसेर सबै प्राणीहरू सुखी होस्, कुनै पनि प्राणीहरूले दुःख नपाउन् र सधैँ सम्पूर्ण प्राणीहरूको उन्नति वृद्धि होस्, प्रगति होस् भनेर मनमनाइले यसरी कामना गरेर मुदिता ध्यान भावना गर्न सकिने हुन्छ।
यसरी चाहिँ लेख्नु भएको छ भने यसको एन्सर मिल्यो है त। अनि ङ नम्बरमा मुदिता भावना गर्नाले कतिवटा फलहरू प्राप्त गर्न सकिन्छ? मुदिता ध्यान भावना गर्नाले पनि 11वटा फलहरू नै प्राप्त गर्न सकिने हुन्छ। जसरी मैत्री भावना ध्यान अभ्यास गर्दाखेरि पनि 11वटा नै फल प्राप्त गर्न सकिने हुन्छ भने त्यस्तै गरी सेम टु करुणामा पनि, मुदितामा पनि र उपेक्षामा पनि त्यही नै लागू हुन्छ है त। यो कुरामा तपाईँहरू कन्फ्युज नहुनुहोस्। भनेपछि यसको के भयो त? मुदिता भावना गर्नाले कतिवटा फलहरू प्राप्त गर्न सकिने हुन्छ त? 11वटा फलहरू प्राप्त गर्न सकिने हुन्छ है। यसरी तपाईहरूले यो प्रश्नको उत्तरहरू जुन लेख्नु भएको प्रश्नको उत्तरहरू मिलेको छ भने तपाईँको सबै नै ठिक भयो, राइट चिन्ह लगाउनुहोस्। यदि मिलेको छैन अनि गर्नुभएको छैन भने अब फेरि गर्नुहोस् है त। र आफ्नो जुन मेहनत गर्ने लक्ष्य चित्तहरूलाई चाहिँ अलि वृद्धि गर्दै मेहनत गर्दै जानुहोस् भन्दै अब हामी चाहिँ अबको आजको मुख्य विषयवस्तुतर्फ लाग्नेछौँ। आजको मुख्य विषयवस्तु उपेक्षा, उपेक्षा उत्पन्न हुने कारण र अष्टलोक धर्म भन्ने यो 3वटा विषयवस्तुमा आधारित रहेर आज हामी आजको कक्षा हुनेछ है त। अब उपेक्षा भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि हाम्रो अघिल्ला कक्षादेखि नै, अघिल्ला क्लासहरूदेखि नै यो कुराहरू भइराखेको छ। यो चतुर्ब्रह्म विहारबाट आएको हो होइन। अब चतुर्ब्रह्म विहार भन्नाले मैत्री, करुणा, मुदिता, उपेक्षा होइन त। र यही नै आज चाहिँ हामी उपेक्षामा छौँ भनेपछि यो लास्टको पार्ट उपेक्षामा छौँ। मुदिता तपाईँहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ र अब आजको कक्षामा हामी उपेक्षाको बारेमा पढ्दैछौँ। र अनि यो 4वटा गुणहरू भएको व्यक्तिहरूलाई चाहिँ के भनेर भनिन्छ त भन्दा ब्रह्म समान भनेर भनिन्छ है। ब्रह्ममा यो 4वटा गुणहरू हुन्छन्। त्यसैले त ब्रह्मको पनि टाउकोमा चाहिँ टाउको 4वटा राख्नुको कारण नै के रहेछ त? मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने यो 4वटा गुणहरू भएकोले हो। यो त सम्झिराख्नु भएको छ नि है। मैले अघिल्ला गत कक्षाहरूदेखि नै तपाईँहरूलाई चाहिँ रिभाइज गराउँदै आइराखेकी छु है। र यो 4वटा गुण चाहिँ आमा बुवामा पनि रहेको हुन्छ। आमा बुवाले आफ्नो छोराछोरीप्रति यस्तो 4वटा गुणहरू चाहिँ डेभलप गरेर बस्नुभएको कारणले गर्दाखेरि आमा बाउलाई पनि के भनिन्छ त? ब्रह्म भनिन्छ है। यो सम्झिनुहोस् है ल। अब आजको विषयवस्तु हामी उपेक्षामा जान्छौँ। उपेक्षा, अब उपेक्षा भनेको के त? उपेक्षा भन्नाले हेर्नुहोस् त यहाँ मध्यस्थ भाव है। मध्यस्थ भाव अनि प्राणीहरूप्रति मध्यस्थ भाव राखी बस्नु, पक्षपात विरोधी भाव नगर्नुलाई नै उपेक्षा भनेर भनिन्छ। भनेको मतलब उपेक्षा भावना चाहिँ के रहेछ त भन्दा प्राणीहरूप्रति चाहिँ मध्यस्थ भाव राख्नु है। मध्यस्थ भाव राख्नु, पक्षपात नगर्नु, विरोध भाव नगर्नु, सन्तुलित मन हुनुलाई नै चाहिँ उपेक्षा भनेर भनिन्छ। भनेको मतलब बुझ्नुभएको छ? उपेक्षा भनेको नै द मिडल वे है। द मिडल वे भनेको मतलब सन्तुलित भएर बस्नु भन्ने हुन्छ। भनेको मतलब चाहिँ अब के होला त? सुखमा पनि नमातिने र दुःखमा पनि नआतिने, यस्तो खालको चाहिँ हाम्रो चित्त चाहिँ डेभलप भयो, विकास भयो भने त्यस्तो चित्तलाई चाहिँ के भनिन्छ त? उपेक्षा चित्त भनेर भनिन्छ। बुझ्नुभयो? उपेक्षा भन्ने बित्तिकै सन्तुलित मन जुन कि सुखमा पनि वाह मलाई त कस्तो सुख मिलिरहेछ, प्रसन्न भइरहेछ, मेरो उन्नति भइरहेछ होइन, सबैले मलाई प्रशंसा गरिरहेछ, मेरो काममा राम्रो भयो, उन्नति भयो भनेर मातेर खुट्टा नै भुइँमा नहुने गरी हिँड्ने होइन। र फेरि दुःख पर्दाखेरि धुरु रोएर हिँड्यो, ला मलाई यस्तो दुःख भयो, कस्तो टेन्सन, कस्तो दुःख पाएँ मैले भनेर एकदमै विचलित भएर रुँदै हिँड्यो भने त्यस्तो अवस्थामा चाहिँ के त भन्दा उपेक्षा भन्ने भावना नभएको अवस्था हुन्छ। त्यो उपेक्षा भन्ने सन्तुलित मनस्थिति नभएको कारणले गर्दा नै त हो नि। प्रशंसामा कसैले केही भनिदिँदा वाह यस्तो भन्दै दङ्ग भएर खुट्टा भुइँमै नहुने जस्तो गरी हिँड्ने, फेरि कसैले केही सुसुक्क नराम्रो कुराहरू भनिदियो अथवा ला तिम्रो यस्तो रहेछ उस्तो रहेछ भन्ने बित्तिकै खुसुक्क मन चाहिँ दुःख भएर आत्तिहाल्ने टाइपको
हुन्छ है। तर अब यो उपेक्षा भावना चाहिँ कस्तो त भन्दा यस्तो कुनै पनि होइन भनेको मतलब सुख पनि सुख भयो भने नि ठिकै छ, दुःख भयो भने नि ठिकै छ, त्यसमा चाहिँ विचलित नहुने भनेको मतलब त्यसमा नडगमगिने, सन्तुलित आफ्नो मनलाई चाहिँ ब्यालेन्स राखेर बस्नुलाई नै उपेक्षा भावना अथवा उपेक्षा गुण भनेर भनिन्छ। अब यो गुण विकास गर्नलाई हामीलाई चाहिँ सजिलो छ कि गाह्रो छ? गाह्रै छ नि है। तर हामीले बिस्तारै बिस्तारै यस्तो गुणहरू चाहिँ डेभलप गर्दै जानुपर्ने आवश्यक चाहिँ छ। किनकि हाम्रो मनस्थितिलाई नै हामीले सन्तुलनमा राख्न सकेनौँ, ठिक ठाउँमा राख्न सकेनौँ भने हामीले सुख पाउँछौँ कि दुःख पाउँछौँ त? सुख पाउँछ र पाउँदै पाउँदैन, दुःख पाउने हुन्छ। त्यसैले आफ्नो जीवनमा जस्तो सुकै उतार चढावहरू आउँदा पनि, प्रशंसा उन्नति होइन त्यस्तो हुँदाखेरि पनि, सुख आइलाग्दाखेरि पनि, सुख आइपर्दाखेरि पनि, उन्नति प्रगति हुँदाखेरि पनि, दुःख आइपर्दाखेरि पनि हामी चाहिँ मध्यम मार्ग, द मिडल वे, आफ्नो मनलाई ठिक ठाउँमा यो सबै नै अनित्य नै हो, मैले जे गरिरहेछु मेरो कर्मले गरिरहेको छु, मैले आफ्नो कामले गरिरहेको छु भनेर त्यसमा उपेक्षित भएर अथवा समता भावमा, मध्यम भावमा रहेर आफ्नो मानसिक विचारहरूलाई त्यस्तै डेभलप गर्ने, शरीरले गर्ने कार्यहरू पनि त्यस्तै र वचनले बोल्ने बोलीहरू पनि त्यही प्रकारको बोलीहरू विकसित गर्दै बस्न सकेको खण्डमा त्यस्तोलाई के भनिन्छ त? उपेक्षा, उपेक्षा भनेर भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो है। त्यसैले अब उपेक्षा भन्ने बित्तिकै तपाईँहरूले मेन बुँदाहरू सम्झिनुहोस्। मध्यस्थ भाव भनेको द मिडल वे, मैले भनिहालेँ, सुखमा नमातिने, दुःखमा नआतिने र प्राणीहरूप्रति, सम्पूर्ण प्राणीहरूप्रति पनि मध्यस्थ भाव राखी बस्नुपर्छ भनेको मतलब प्राणीहरूप्रति पनि हामीले चाहिँ कसैलाई धेरै माया गर्ने, कसैलाई चाहिँ हेला गर्ने त्यस्तो होइन कि द मिडल वे। आफूलाई मन पर्नेमा चाहिँ टाँसिएर, मन नपर्नेमा चाहिँ गाली गर्ने, घृणा गर्ने गऱ्यो भने पनि त्यसमा उपेक्षा भाव भएको हुँदैन है त। र अनि पक्षपात विरोधी भावहरू चाहिँ नगर्नु। यसरी उपेक्षा भन्नाले यो 3वटा बुँदाहरू बुझ्नुभयो भने तपाईँलाई काफी हुने हुन्छ है। अब जान्छौँ हामी उपेक्षा उत्पन्न हुने कारण। कसरी चाहिँ यो उपेक्षा चित्त उत्पत्ति हुन्छ त भन्ने यसको कारणमा जान्छौँ हामी है। उपेक्षा भनेको त बुझिहाल्नुभयो। र अब यो कसरी उत्पन्न हुन्छ त भन्दा यहाँ हेर्नुहोस् न, कर्म नै सत्त्वहरूको सम्पत्ति हो है। अनि आफ्नो कर्म अनुसार नै फल भोग्नुपर्ने हुन्छ। यो मेन गरी यो दुईटा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि उपेक्षा उत्पन्न हुने कारण। उपेक्षा उत्पन्न हुने कारणमा मुख्य बुझ्नुपर्ने कुरा चाहिँ कर्म नै सत्त्वहरूको सम्पत्ति हो। कर्म भनेको के त? अब कम्मा, पालीमा भए कम्मा भनिन्छ, नेपालीमा भए कर्म भनिन्छ, इङ्ग्लिसमा भए एक्सन होइन। अब यो कर्महरू नै चाहिँ के हो त? मानिसहरूको सत्त्व प्राणीहरूको चाहिँ सम्पत्ति हो भनेको मतलब यसरी चाहिँ हामीले उपेक्षा भावना चाहिँ डेभलप गर्न सकिन्छ भनेको। अब के भन्न खोजेको त भन्दा सत्त्व प्राणीहरू संसारमा कति प्रकारका सत्त्व प्राणीहरू छन्, साना साना जीवजन्तुदेखि लिएर ठुल्ठुलो जनावरहरूसम्म। जस्तो हामी मानिसहरू पनि त्यही सत्त्व प्राणीभित्र पर्छौँ। तर यसरी हामीले जीवन जिराख्ने समयमा हाम्रो जीवनमा के सधैँ सुखै सुख मात्रै आउँछ त? सुखै सुख सधैँ उन्नति प्रगति वृद्धि मात्रै हुन्छ त? हुँदैन नि। कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले उन्नति वृद्धि प्रगति हुन्छ त कहिले चाहिँ धेरै दुःखहरू पनि आउँछन्। ठुल्ठुलो रोगहरू लाग्ने होइन, जति रोग उपचार गरे पनि त्यो उपचार सफल नहुने, झन्झन रोगले ग्रसित हुँदै आउने, जति मेहनत गर्दा पनि कसैको चाहिँ के त भन्दाखेरि त्यही चाहेको जति त्यो सक्सेस नहुने। यस्तो सक्सेस नहुनुमा चाहिँ के हो त भन्दा के को कारणले त्यस्तो भएको त भन्दाखेरि उनीहरूको आफ्नो कर्मको कारणले गर्दाखेरि। यो जन्ममा मात्रै होइन, पहिलाको कर्मदेखि नै उसलाई बाँधेर आएको पहिलादेखिको आफ्नो कर्महरूको कारणले गर्दाखेरि चाहिँ यस्तो दुःख पाउने पनि त्यस्तो रहेछ। आदि खेल त त्यसमै रहेछ। सुख पाउनु पनि आदि खेल चाहिँ, आदि रोल चाहिँ त्यो कर्मकै कारणले रहेछ। त्यसैले उसको कर्म नै सम्पत्ति हो। अब जति गर्दाखेरि पनि हुँदै भएन त त्यसको आफ्नो कर्मले गर्दा नै त्यस्तो भएको हो भनेर त्यस्तो अवस्थामा पनि मनलाई ठिक ठाउँमा राख्न सकिन्छ कि सकिँदैन त? सन्तुलित बनाउन सक्छ कि सक्दैन त? सकिन्छ भनेको। त्यस्तो अवस्थामा यसरी उपेक्षा भावना चाहिँ उत्पन्न हुने हुन्छ। अब म यसमा मेरै एक्जाम्पल तपाईँहरूमा थोरै जोड्न चाहेँ है त। अब म चाहिँ कस्तो भन्दाखेरि एकदम पढ्थेँ होइन, एकदमै राम्रोसँग नै पढ्थेँ अनि एक्जाममा पनि राम्रोसँग नै दिएको थिएँ। अनि हामी साथीहरूमा पनि अझ नजिक हुँदा हामीले सेयर गरेर समेत पनि त्यो एक्जाममा चाहिँ गरेका थियौँ, राम्रोसँग एक्जाम दिएको थिएँ। तर त्यो एक्जाममा चाहिँ मेरो रिजल्ट आउँदाखेरि नराम्रो मार्क्स आयो भनेको मतलब फेल भएर नै आयो कि।
अनि मैले चेक गर्ने भनेर ठ्याक्क त्यहाँ जानलाई चाहिँ तयार भएको थिएँ। तर त्यो त्यहाँ अनि रिचेक गर्नको लागि जाँदाखेरि पनि त्यो टाइममा हाम्रो नेपालमा 2072 सालको महाभूकम्प आएको थियो होइन। त्यसले गर्दाखेरि बाहिर निस्किने जाने सक्ने अवस्था कन्डिसन थिएन, मैले रिजेक्ट गर्न पाएन। र अनि फेरि मैले चाहिँ के गरेँ भने फेरि पनि त्यो एक्जाम चाहिँ रिएक्जाम दिएँ, पढेँ, राम्रोसँग दिएँ। हुन त मेरो पहिला पनि बिग्रेको थिएन र अनि दोस्रो टाइममा जाँदाखेरि पनि मेरो कुनै बिग्रेकै छैन, राम्रोसँग मैले एक्जाम दिएको थिएँ। तर मेरो रिजल्टमा चाहिँ झन् पहिलाको भन्दा पनि नम्बर कम आएर चाहिँ आयो कि, त्यसरी नम्बर आयो। अनि मलाई चाहिँ अनि त्यो टाइममा पनि चाहिँ रिचेक गर्न जाने भनेर धेरै प्रयास चाहिँ गरेको थिएँ, तर हामी जान पाएन। र अनि पछि मैले थर्ड टाइममा फेरि एक्जाम दिएँ होइन, र एक्जाम दिएर त्यसमा चाहिँ पास भएको आएँ। अब यसमा चाहिँ मैले चाहिँ के भनेर बुझेँ त भन्दा मेरो खास बिग्रेकै थिएन, क्लासमा फर्स्ट सेकेन्ड हुन्थ्यो। तर बोर्डमा एक्जाम आउँदाखेरि त्यसरी आउँदाखेरि चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ के भावनाले गरेँ भने यही उपेक्षा भावना भनेको मतलब अब मैले सायद पूर्वजन्मदेखि मेरो पहिलाको कर्मदेखि नै केही कसैले त्यो गरेर आएकोले नै यो हेतु जुरेको, यो कारण जुरेको कारणले चाहिँ यस्तो भएको हुनुपर्छ, नत्र त दुईचोटि तीनचोटिसम्म यस्तो कन्डिसन हुनुपर्ने थिएन। त्यसैले अब यसमा मैले चाहिँ के त यो केही न केही मेरो जन्मदेखिको यो मेरो कर्मको चाहिँ योग हो, यसमा केही संयोग छ भनेर चित्त बुझाएको थिएँ। भनेको मतलब यसरी चाहिँ उपेक्षा भावना चाहिँ हामीले यसरी डेभलप गर्न सकिन्छौँ भनेर मैले एक्जाम्पल दिएँ होइन। अब मेहनत गरेको छ, बिग्रेकै छैन, तर फाइनल एक्जाममा यस्तो हुँदाखेरि त केही न केही यसमा संयोग नभइकन त्यो हुँदैन कि। त्यसैले यस्तो अवस्थामा पनि रोएर विचलित गराउनुको सट्टा हामीले चाहिँ मेरो कर्म नै सम्पत्ति हो नि त, मैले आखिर कसै न कसैले के गरेर आएकोले त्यो भोग्नु परेको होला भनेर बुझाएँ। भनेको मतलब यसरी चाहिँ कर्म नै सत्वहरूको सम्पत्ति हो है भनेर यस्तो नलेज हुने बित्तिकै चाहिँ हाम्रो के चित्त उत्पन्न हुन्छ त भन्दा उपेक्षा उत्पन्न हुन्छ है। अब यस्तै जस्तै नै एक्जाम्पलहरू अरू धेरै छन् नि। अब कोही कति रोगी भइरहेको छ, जन्मजातै रोगी हुनेहरू छैन त, कोही कसै केही रोग जीवनभरि केही रोग नभइकन फुतुक्क मर्नेहरू पनि छन्। भनेको यो सबै हुनुमा के त कर्म नै होइन त, कर्मले गर्दा आहारको कारणले गर्दा हुन्छ। तर ला यो रोग लाग्यो मलाई, यस्तो रोग लाग्यो, यस्तो फेल भयो भनेर अब त्यसमा मात्रै दुखी भएर बस्यो भने चाहिँ अब के हुन्छ त फेरि यो उपेक्षा भावना भएको हुँदैन। त्यसैले यहाँनिर पनि जस्तो रोग लागे पनि जस्तो दुःखहरू आइपरे पनि के गर्नु पर्यो त भन्दा उपेक्षा भावना चाहिँ विकसित गर्न सक्नु पर्यो है। र आफ्नो कर्म अनुसारै फल भोग्नु पर्ने हुन्छ होइन त। आफूले गरेको कर्म अनुसार नै फल भोग्नु पर्ने हुन्छ। यसरी यस्तो कुराहरू चाहिँ सम्झ्यौँ भने, यस्तो चेतनाहरू ज्ञानहरू भयो भने के चित्त उत्पन्न हुन्छ त भन्दा उपेक्षा भावना उत्पन्न हुन्छ। र जस्तोसुकै दुःख आए पनि, जस्तोसुकै प्रियसँग बिछोड भए पनि, अप्रियसँग बस्नु परे पनि, आफू जतिसुकै सङ्घर्ष दुःख गर्नु परे पनि झन्झनै साहस, झन्झनै मनमा चाहिँ मन विचलित नभएपछि हामी काममा सक्सेस हुन्छौँ कि हुँदैनौँ? हुन्छ नि है। त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले उपेक्षा उत्पन्न हुने कारण चाहिँ कर्म नै सत्वहरूको सम्पत्ति हो, आफ्नो कर्मअनुसार फल भोग्नुपर्ने हुन्छ भनेर बुझ्नुहोस् है त। र अनि यो उपेक्षालाई चाहिँ के हुनुपर्छ भन्दा नातावाद, कृपावाद र भयवादबाट मुक्त हुनुपर्छ। यो मेरो आफन्त, मेरो चाहिँ रिलेटिभ्स, उसलाई यस्तो काम लगाउँछु, अफिसमा हो भने उसलाई यस्तो भन्दिनँ, त्यस्तो भन्दिनँ भनेर अलिकति चाहिँ नातावाद अनि त्यसमा दया गर्ने कृपावाद भयो भने त्यहाँनिर के उपेक्षा भावना भयो त? भएन नि है। त्यसैले नातावाद, कृपावाद र भयवादबाट मुक्त हुनुपर्छ। त्यो भन्लागि यो भन्लागि भनेर कसैको डरले, कसैको चाहिँ त्रासले पनि त्यो कामहरू चाहिँ गरिदिउँ न, छिटो गरौँ, यस्तो गरिदिउँ, घुस दिएर भए पनि गरौँ भन्ने त्यस्तो त्रास, त्यस्तो भावनाहरू आयो भने त्यो उपेक्षा भावना उत्पन्न भयो त? हुँदै भएन। त्यसैले यस्तो कुराहरू नातावाद, कृपावाद र भयवादबाट पनि मुक्त हुनुपर्छ। र उपेक्षा उत्पन्न हुनको लागि के तटस्थ भाव रे, के भाव त भन्नुहोस् त एकचोटि? तटस्थ भाव उत्पन्न हुनुपर्छ। भनेको द मिडल वे भन्ने जुन थिङ्किङ चाहिँ उत्पन्न गर्नुपर्छ। जब त्यो भावना आइसकेपछि त के उत्पन्न हुन्छ त भन्दा उपेक्षा उत्पन्न हुन्छ। अब तपाईँहरूको मनमा यो उपेक्षा भावना उत्पन्न भएको छ कि छैन? एक्जाममा धेरै नम्बर आयो भने चाहिँ सुखले खुसी भएर मातिएर हिँड्नु भएको छ कि
फेरि फेल भयो, कम नम्बर आयो भनेर आत्तिएर हिँड्नु भएको छ कि यस्तो गर्यो भने यस्तो भयो भने चाहिँ त्यहाँनिर यो भावना विकसित भएको भएन। उपेक्षा भावना, राम्रो नम्बर आयो ठिक छ, ओ मेरो कर्मले मैले मेहनत गरेको थिएँ राम्रो नम्बर आयो होइन, अनि फेल भयो अथवा नराम्रो भयो त मैले नराम्रो गरेको थियो होइन, त्यसैले यस्तो भयो। अथवा नराम्रो गर्दा गर्दै पनि नराम्रै आयो भने पनि त्यो चाहिँ के त यस्तो संजोगहरू जुरेकोले यो चाहिँ के त कर्मको कारणले गर्दाखेरि यस्तो हुने रहेछ भने त्यस्तो उपेक्षित भावनाहरू चाहिँ जगाउनु पर्ने अथवा त्यस्तो भावनाहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। बुझ्नुभयो है यो उपेक्षा उत्पन्न हुने कारण? उपेक्षा उत्पन्न हुने कारण नै यति, यसमा चाहिँ मेन बुधाहरू तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ भन्दा कर्म नै सत्वहरूको सम्पत्ति हो, आफ्नो कर्मअनुसार फल भोग्नुपर्ने हुन्छ, नातावाद कृपावाद र भयवादबाट मुक्त हुनुपर्छ र तटस्थ भाव हुनुपर्छ। यति मेन बुधाहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो भने उपेक्षा उत्पन्न हुने कारण चाहिँ बुझ्नुभएको भयो र यसमा क्लियर पनि हुन्छ। र यदि केही गरी इनकेस हाम्रो लाइफमा हाम्रो जीवनमा यो चित्त उत्पन्न भएको छैन भने हामीले उत्पन्न गर्नुपर्छ नै, किनकि जीवन भनेको जिन्दगी भनेको त बगेको खोला जस्तै बगिरहेको छ गइरहेको छ। यसरी बगेको खोला जस्तो गइराख्ने अन्तरालमा हाम्रो जीवनमा के सधैँ सुखै मात्रै त आउँदैनन्, सुख पनि आउँछन्, दुःख पनि आउँछन्, ओकाली ओह्राली सङ्घर्ष होइन, कहिले खुसी पनि आउँछन्। तर यो जीवनका मोडहरू हुन्छ नि, यो जीवनका क्षणहरूमा चाहिँ अब यस्तो कहिले सुख कहिले दुःख कहिले सङ्घर्ष यस्तो एक्टिभिटिजहरू यस्तो गतिविधिहरू बगिराख्दाखेरि पनि हामी त्यसमा नटाँसिकन के हुने त उपेक्षित हुने, सुखमा पनि नमातिने, दुःखमा पनि नआतिकन आफ्नो जिन्दगी जसरी चलिरहेछ चलि नै राख्ने। यस्तो गर्यो भने हाम्रो चाहिँ जीवन राम्रोसँग अगाडि बढ्न सक्ने हुन्छ है त। अब जान्छौँ हामी अष्टलोक धर्म। यसै भित्रको नै हो खास यो अष्टलोक धर्म, तर यो एक्जाममा पनि बढी सोधिराख्ने र हामीले पनि धेरै बुझ्नुपर्ने भएको कारणले गर्दा मैले यसरी छुट्याएर तपाईँहरूलाई देखाएकी छु। अष्टलोक धर्म के होला त? तपाईँहरू कतिजनालाई त यो थाहा छ है? थाहा छ, पढ्नुभएको पनि छ र आफ्नो जीवनमा पनि हामीले भोग गरिराखेकै हुन्छौँ। भनेपछि अष्ट भनेको के त? 8। अष्ट भनेको 5 3 जोड्दा 8 भयो होइन? अष्ट भनेको 8, लोक भनेको यो संसारको अथवा लोक भनेको त संसार भयो। यो लोकको धर्म भनेको स्वभावहरू चाहिँ कतिवटा छन् त भन्दा 8 वटा भनेको, अथवा संसारको स्वभावहरू भनेको यो लोकको यो संसारको चाहिँ स्वभाव धर्महरू चाहिँ 8 वटा रहेका छन्। बुझ्नुभएको छ? अष्ट भनेको 8, लोक भनेको चाहिँ यो संसार भयो। र फेरि यो लोक भनेर किन भनियो भन्ने पनि एउटा कारण छ है। म अलि थोरै मात्र जोडिहाल्छु तपाईँहरूलाई। लोक भनेको के त भन्दा संसारमा उत्पत्ति भइसकेपछि त्यो सबै चिज के भएर जान्छ त भन्दा विनाश भएरै जान्छ। उत्पत्ति हुन्जेल चाहे मानिस नै किन नहोस्, चाहे चाहिँ कुनै पनि सामान नै किन नहोस्, हरेक चिज उत्पत्ति भइसकेपछि त्यो इमर्ज भनौँ न, डेभलप भइसकेपछि त्यो क्रमशः विनाशतिर जान्छ कि जाँदैन त? जान्छ नि है। त्यसैले उत्पत्ति भएर विनाशतिर जाने भएको कारणले गर्दा लोक भनेर भनिएको हो है। जस्तै घाम पनि उदाएपछि अस्ताउँछ कि अस्ताउँदैन त? अस्ताउँछ। हामी पनि जन्मिसकेपछि मर्छौँ कि मर्दैनौँ त? मर्छौँ। हाम्रो जीवनको सबभन्दा लास्टको महत्त्वपूर्ण एउटै काम छ, मृत्यु त हो नि, होइन त? त्यसैले भनेको मतलब यहाँ के त भन्दा अष्टलोक धर्म भनेको नै अष्ट भनेको 8, लोक भनेको यस्तो परिवर्तनशील संसारको चाहिँ धर्म चाहिँ के हो त? केमा चाहिँ हामी रुमलिरहेछौँ त भन्दा यति कुराहरूमा हामी अल्झिराखेको हुन्छौँ। हेर्नुहोस् है, अष्टलोक धर्म भन्ने बित्तिकै यो 8 वटा हेर्नुहोस् त। लाभ सँगै पढौँ है त हामी। लाभ अलाभ एस अयेस निन्दा प्रशंसा सुख दुःख भनेर यो 8 वटा धर्महरू हो। यो लोकको धर्महरू अथवा हामी अहिले जुन समाजमा जिइराखेका छौँ, जुन संसारमा बसिराखेका छौँ त यति नै 8 वटा कुरामा रुमलिराखेका छौँ। हाम्रो जीवन हाम्रो लाइफ हो कि होइन होला त? यतिमा हामी अड्किराखेको छौँ रे। ल यति कुराहरूमा हामीले चाहिँ उपेक्षित भावना गरेर बस्न सकेनौँ भने विचलित भएर हिँड्नुपर्ने अवस्था हुन्छ र हाम्रो जीवनमा पनि एकदमै बुझ्नुपर्ने कुरा हो। अब लाभ भनेको के त? हाम्रो जीवनमा लाभ, उन्नति, प्रगति हुनु, पैसा कमाउनु, घरहरू आर्जन गर्न सक्नु, अब बिल्डिङहरू बनाउन सक्नु, आफ्नो आर्थिक उन्नति, धार्मिक उन्नति, शैक्षिक उन्नति गर्न सक्नु, यो सबै लाभभित्र पर्यो। अब यो पनि हाम्रो जीवनमा हामीले गरिरहेछौँ कि छैन त?
कसैको आर्थिक होला, कसैको धार्मिक होला, कसैको शैक्षिक होला, केही न केही हामीले लाभ गरिराखेको हुन्छौँ कि हुँदैनौँ त? हुन्छ। अनि अलाभ भनेको चाहिँ त्यो केही पनि चिजहरू लाभ नभएको अवस्था। आफूसँग शिक्षा पनि छैन, अनि धन सम्पत्ति पनि छैन, घरखेत पनि छैन, छोराछोरी पनि छैन, त्यस्तो केही पनि नभएको अवस्था भनेपछि संसारमा यो दुईटै थरीका मान्छेहरू छ कि छैनन् त? यो लाभ भएको, लाभै लाभ भएकोहरू पनि छन्, अलाभ भएकोहरू पनि छन् कि छैनन् त? छन् नि। तर हामी फेरि लाभ हुँदा पनि यसमै टाँसिने, अनि अलाभ केही पनि प्राप्त भएन भने दुःखी भएर पनि बस्यो भने यो उपेक्षा भावना उत्पन्न भयो त? हुँदै भएन। त्यसैले अब लाभ हुँदाखेरि पनि ठिकै छ, अलाभ हुँदाखेरि प्राप्त भएन भने पनि केही छैन। त्यसमा चाहिँ चित्त बुझाएर बस्नु पर्यो। त्यसैले लाभ अलाभ यो दुईटा चाहिँ स्वभाव धर्महरू, यो दुईटा चाहिँ हाम्रो जीवनमा चलिरहेको छ कि छैन त? जस्तो अहिले तपाईँले क्लास हेर्नुभयो र अध्ययन गर्नुभयो र केही न केही लाभ गरिराख्नु भएको छ, यो लाभ हो कि होइन त? हो नि, होइन? केही न केही धार्मिक कुराहरू लाभ गरिराख्नु भएको छ। अनि फेरि यो सुन्न नपाउनु भएको अवस्थामा अलाभ हो। हरेक क्षेत्रमा यो लाभ र अलाभ हुन्छ कि हुँदैन त? हुन्छ। कहिले मायाको लाभ, कहिले माया नपाएर अलाभ, कहिले धन आर्जन गरेर लाभ, कहिले धन आर्जन नगरेर अलाभ हुने, यस्तो हुन्छ कि हुँदैन त? हुन्छ। हाम्रो जिन्दगीमा, संसारको जुन रीतिहरूमा, हाम्रो जीवनको मोडहरूमा। तर यो हुँदाखेरि पनि यो धर्मसँग हामी विचलित भएर बस्ने त? अब लाभ हुँदा वाह मलाई लाभ भयो भने त्यसमा टाँसिएर बस्यो, अनि केही पनि प्राप्त भएन भने मलाई केही पनि प्राप्त भएन भनेर चित्त दुखाएर बस्यौँ भने यस्तो अवस्थामा हाम्रो चित्त उपेक्षा भावनामा हुन्छ त? हुँदैन। विचलित भएर यता हो कि यता हो कि यता हो, त्यस्तो अवस्था हुने हुन्छ। त्यसैले यस्तो अवस्थामा पनि हामी चाहिँ उपेक्षा भावनाले बस्न सक्यौँ भने हामी सही मनुष्य भएर कहलिन्छ, सही मनुष्य हुन्छ। त्यस्तै गरी अर्को छ एस अयेस। के हो त अब यो भनेको? ओ फलानाको त कस्तो राम्रो भएर यस्तो चाहिँ यस कीर्तिहरू बढिरहेछ, प्रशंसाहरू पाउँछ नि यस कीर्ति, होइन? अनि राम्रो छ, यस्तो गर्यो रे, त्यस्तो गर्यो रे, अनि कहिले चाहिँ ला यस्तो केही पनि छैन, अब यो भएको पनि हराएर गयो भन्ने जस्तो यस्तो स्वभाव धर्महरू पनि संसारमा छ कि छैन त? छैन र? छ नि, हामीले नै भोगिराख्छौँ, भोग्नुपर्ने हुन्छ। यस्तो अवस्था पनि हामी विचलित भएर बस्नु भयो त? अब बस्नु भएन। यसरी यस्तो अवस्थामा हामी विचलित भएर बसेन भने उपेक्षा चाहिँ हाम्रो मनमा मजबुत भयो, र जब जब उपेक्षा मजबुत हुन्छ नि तब हामी मनुष्य लोकमा बसेर पनि ब्रह्मको जस्तो स्वभावमा गनिने रहन्छौँ, होइन? अब खास त यो लोकहरू पनि मनुष्य लोक, देवलोक अनि ब्रह्मलोक भनेर छ। यही मनुष्य लोकमा बसेर पनि हामीले माथिल्लो ब्रह्मलोकको चाहिँ जुन ब्रह्ममा भएको चित्तहरू चाहिँ यही लोकमा बसेर हामीले डेभलप गर्न सक्ने रहेछौँ कि रहन्छौँ त? रहेछौँ। त्यसैले तर चित्तलाई हामीले विचलित गराउनु भएन। एउटा छ निन्दा प्रशंसा। अब कसैले चाहिँ कुरा काटिरहेछ यस्तो उस्तो भनेर कुरा काटिराख्दाखेरि पनि हामीले चाहिँ त्यसमा विचलित गराएर आफ्नो मनलाई पनि त्यतै पठाएर दुखित भएर बस्यौँ भने के भयो त? हामी फेरि उपेक्षामा पर्यौँ? परेन। तर होइन, अनि फेरि प्रशंसा गरिरहेछ, प्रशंसा ऊ यस्तो राम्रो राम्रो पढेको, राम्रो प्रगति उन्नति गरेको, धेरै राम्रो कर्म गरेको, राम्रो छ भनेर प्रशंसा गरिदिँदाखेरि पनि हामी चाहिँ के गर्ने स्वभाव हुन्छ? मातिने स्वभाव हुन्छ। दुःखमा यसरी निन्दाहरू गर्दाखेरि चाहिँ आतिने स्वभाव हुन्छ, कुरा काटिदिँदा रिस उठ्ने स्वभाव हुन्छ। तर यसमा पनि हामी चाहिँ यो दुईटामा पनि चाहिँ विचलित नभइकन यो भन्दा पनि ठिकै, त्यो भन्दा पनि ठिकै, केही छैन भनेर तटस्थ भाव, द मिडल वेमा, तटस्थ भावमा बस्न सक्यौँ भने उपेक्षा उत्पन्न हुने हुन्छ। र अनि अर्को छ सुख दुःख। अब हाम्रो जीवनमा त सुखै सुख त छ त? सुख त यति एकचुटकी क्षणभित्र मात्रै आउँछ होला, नत्र बढी के आउँछ? दुःखै बढी आउँछ नि। यहाँ चाहिँ दुःख भने मैले शारीरिक दुःख मात्रै भन्न खोजिराखेको होइन, मानसिक दुःख झन् सबभन्दा ठुलो दुःख हो कि होइन त? भौतिक रूपमा जति नै सुख सुविधा सम्पन्न भए पनि यदि मनमा शान्ति छैन भने, यदि मनमा चाहिँ आनन्द छैन भने के त्यो सुखलाई सुख भन्न मिल्छ त? मिल्दैन। त्यसैले हामीलाई चाहिँ सुख चाहिँ के चाहिन्छ त? दुवै प्रकारको सुख चाहिन्छ, र मानसिक सुख पनि चाहिन्छ, भौतिक सुख पनि, शारीरिक सुख पनि भनेको मतलब सुख सुविधा जुन भोग सम्पत्ति पनि चाहिन्छ। अब यसमा चाहिँ तर हाम्रो चाहिँ यो चाहिँ सुखमा त दुःख मात्रै बढी आइरहेको हुन्छ। मनमा पनि यति एकचुटकीभित्रै मन कति गइरहेको हुन्छ, बगिरहेको हुन्छ, कति सोच विचार आइरहेको हुन्छ। त्यही सोचाइहरूले हामीलाई दुःख दिन्छ कि दिँदैन त?
त्यही सोचाइहरू नराम्रो अकुशल भावनाहरूकै हामी के हुन्छौँ? नोकर हुन्छौँ नि, होइन त? मनभित्र चाहिँ नराम्रो शत्रुहरू पालिराखेको हुन्छौँ, त्यसले नै के दिन्छ? दुःख दिन्छ, होइन? हो, यसरी यस्तो यो जीवनमा आउने सुखको मोडहरू र जीवनमा आउने दुःखको मोडहरूमा पनि मनलाई विचलित नगरिकन उपेक्षा भावले बस्न सक्यौँ भने अथवा समता भएर बस्न सक्यौँ भने त्यस्तोलाई भनिन्छ उपेक्षा। र अनि मैले यसैभित्र नै पर्छ यो चाहिँ, र मैले छुट्याएर किन भनिराखेको छु त भन्दा अष्टलोक धर्म भनेको संसारमा चाहे अमेरिकै किन नहोस्, चाहे बेलायत, चाहे अस्ट्रेलिया, जतिसुकै विकसित देश किन नहोस्, चाहे हाम्रो जस्तो देश नेपाल गरिब राष्ट्र नेपाल नै किन नहोस्, चाहे सानोभन्दा सानो समाज सोसाइटी नै किन नहोस्, तर त्यो हरेक ठाउँ, हरेक व्यक्ति, हरेक परिवार, हरेक राष्ट्रहरूको जिन्दगीमा लाइफमा हेर्ने हो भने त्यो लोक अर्थात् त्यो संसारको धर्म हेर्ने हो भने यति नै भित्र रुमलिरहेका हुन्छन्। यति 8 वटामा होइन त? हो कि होइन? विचार गर्नुहोस् त, जहाँ जुनसुकै अवस्थामा रहे पनि यति चिजबाट होइन त हामी यसरी रुमलिरहेको? यति भित्र पर्छौँ। कहिले यो हुँदा यो राम्रो पाठ हुँदाखेरि हामी दङ्ग भएर हिँड्छौँ, कहिले यति यो नराम्रो पाठ चारो नहुँदाखेरि हामी विचलित दुःखी भएर हिँड्छौँ, होइन त? यसरी भगवान बुद्धले भन्नुभएको चाहिँ यसरी संसारको धर्म भनेको, यो लोकको धर्म भनेको चाहिँ यही 8 वटा छन्। तर यो 8 वटामा, यो 8 वटा लोकको धर्ममा टाँसिएर बस्यौँ भने त्यो मान्छेहरू चाहिँ अब मूर्खमा गनिन्छ कि पण्डित जन्म गनिन्छ त? मूर्खमा गनिन्छ नि, यसमै मात्र टाँसिएर मात्रै बस्यौँ भने त। किनकि यहाँ लोकको मिनिङ त मैले अघि दिइसकेको छु। लोक भनेको के त? उत्पत्ति भइसकेपछि विनाश भएर जान्छ। हाम्रो शरीर पनि एउटा लोक हो, किनकि यो पनि उत्पत्ति भएपछि विनाश भएर जान्छ कि जाँदैन त? जान्छ। आज हो कि भोलि हो ग्यारेन्टी पनि छैन। शरीरै त विनाश भएर जान्छ, यो पृथ्वी नै त विनाश भएर जान्छ। यो बुक एउटा पनि त अहिले बनाएर यसरी छ, अब यो बिस्तारै बिस्तारै यो पनि त पुरानो हुँदै जान्छ कि जाँदैन त? जान्छ भनेपछि संसारको सबै चिज नै यसरी पुरानो भएर जाने भइसकेपछि यो संसारमा अल्मलिराख्ने यो चिजहरूमा हामी टाँसिएर बस्दा के हाम्रो लागि उचित हुन्छ त? हामी चाहिँ अनि सभ्य अनि पण्डित व्यक्तिमा गनिन्छ त? गनिँदैन। हो, त्यसैले भगवान बुद्धले भन्नुभएको यो अष्टलोक धर्महरूमा टाँसिएर नबस्नु, यसमा पनि के त? द मिडल वे, समता भावले बस्नु। समता भावले बस्यो भने मात्रै उपेक्षा भावना चाहिँ वृद्धि हुन्छ, उपेक्षा चित्त वृद्धि हुन्छ। जब उपेक्षा चित्तमा वृद्धि भयो तब हामी कुन लेभलमा पुग्छौँ त? मनुष्य लोकमा छौँ। अभिधर्मको भाषाले हो भने यो 5 नम्बरको लोकमा पर्दछ हामी। साँच्चीकै हुन पनि हो, र यही लोकमा बसेर पनि हामीले ब्रह्महरूको लोकको चाहिँ त्यो चित्त विकास गरिराखेको हुन्छ, र हाम्रो मरण पश्चात पनि हामी ब्रह्मलोक, मनुष्यलोक, देवलोक त्यो हुँदाहुँदै निर्वाण धर्म ज्ञान धर्मसम्म पनि प्राप्त गर्न सकिने हुन्छ। त्यसैले बुझ्नुभयो त? अब अष्टलोक धर्म भनेको के हो? यति लोक धर्ममा हामी विचलित भएर बस्नु भएन, है त? बुझ्नुभएको छ है? अब त्यसपछि यसैलाई नै अझ एक्जाम्पल दिएर चाहिँ भन्नुभएको छ भगवान बुद्धले। कसरी भन्नुभएको छ त भन्दा, जसरी सिंह कुनै पनि जङ्गली पशु कराउँदैमा चाहिँ डराउँदैन। सिंह चाहिँ जङ्गलको त राजै हो नि त, होइन? जङ्गलकै राजा भएको कारणले गर्दाखेरि अनि अरू पशु पन्छीहरू कराएर त्यो सिंह डराउँछ त? डराउँदैन। त्यसरी नै मनुष्य पनि हामी मानिसहरू पनि यो संसारको यस्तो जनावरहरू कराउँदैमा, यस्तो चाहिँ भोसनाहरू कराउँदैमा, यस्तोहरूले दुःख दिँदैमा डराउनु भयो त? अब डराउनु भएन। यस्तो भन्न खोजेको है यो। र अनि हेर्नुहोस् त, अर्को एक्जाम्पल भगवान बुद्धले के दिनुभएको छ? हावा जालमा अल्झिँदैन। हावा केहीमा अल्झिएर बस्छ त? कतै पनि हावा भन्ने चिज त सरर जहाँबाट पनि छिर्छ जान्छ नि, अल्झिँदैन। हो, यस्तो चित्त बनाउनु पर्छ हामीले, न कि यस्तो अष्टलोक धर्महरूमा अल्झिएर बस्नु हुँदैन। यस्तो हावा कुनै पनि चिजमा नअल्झी जस्तै हाम्रो मनलाई, हाम्रो चित्तलाई पनि त्यसरी नअल्झिने त्यस्तो बनाउनु पर्छ भन्नुभएको है। र अर्को छ, कमलको फुल पानीमा टाँसिँदैन। कमलको फुल पानीमा टाँसिन्छ त? यहाँ हेर्नुहोस् त, मैले यहाँ चाहिँ फुलहरू पनि यसरी लिएको छु। अब यो कमलको फुल चाहिँ त्यसमा फुलेर पानीमा टाँसेर भ्यात्त भएर त्यसमै कुहिएर जान्छ त? जाँदैन नि। झन् त्यही पानीबाट नै मजाले फक्रेर चाहिँ आएर राम्रो फुलिरहेको हुन्छ, हो कि होइन त? है, हो। त्यसरी नै कमलको फुल पानीमा नटाँसे चाहिँ हाम्रो चित्त पनि अब केमा टाँस्नु भएन त? यो लोक धर्महरूमा चाहिँ टाँसिनु भएन।
तर हाम्रो जीवन त प्राय यसमै टाँसिएर यसमै व्याप्त छ नि त, होइन त? हो है। तर अब हाम्रो जीवन चाहिँ यो हावा जस्तो बनाउनु पर्यो, जङ्गलको सिंह जस्तो बनाउनु पर्यो, र अर्को चाहिँ के त, यो कमलको फुल जस्तो कहीँ पनि नटाँस्ने। आखिर हिलोबाटै उमेर आएको हो, तर त्यसमा टाँसिएर बस्यो त? बसेन नि। हो, त्यसरी हाम्रो मनलाई चाहिँ बलियो बनाउनु पर्छ भनेको है त यो। अब जस्तो सुख हुँदाखेरि पनि वाउ सुख भयो भनेर हाहा हु गर्दै हिँड्नेहरू बानी छ नि, होइन? त्यसमा पनि त्यसो भएर मातिनु भएन है। यो भगवान् बुद्धले नै भनिराख्नु भएको कुराहरू र हाम्रो जीवनमा पनि लागु हुन्छ कि हुँदैन त? हुन्छ नि है। त्यसरी पनि त्यसमा मात्रै सुखले मातिएर हिँड्नु पनि भएन भनेको है यसको अर्थ चाहिँ। अनि त्यस्तै दुःख हुँदा चाहिँ यसरी धुरु रोएर धेरै टेन्सन भएर गरेर हिँड्यो भने पनि कसलाई दुःख हुन्छ त? आफैले नै दुःख हुन्छ। त्यसैले यस्तो अवस्थामा पनि के त, उपेक्षा भाव राख्न सक्नु पर्यो। यो दुःख हुने पनि यो अष्टलोक धर्मभित्र नै पर्ने रहेछ, सुख हुँदा पनि त्यही धर्मभित्रै पर्ने रहेछ भने त्यसमा मात्रै हामी रुमलिएर बस्यौँ भने सच्चा मानिस भइएन, होइन? यो कुराहरू चाहिँ यसरी बुझ्नुहोस् है त। त्यसैले हामी अब कस्तो व्यक्तिहरू हुनु पर्यो त भन्दा जङ्गलको सिंह जस्तै, अनि कुनै पनि ठाउँमा नअड्किने हावा जस्तै र कमलको फुल जस्तै हुनु पर्यो कि परेन त? यस्तो भयौँ भने हामीलाई सुख हुन्छ कि दुःख हुन्छ त? सुख हुन्छ है। अनि त्यसपछि चाहिँ त्यसरी नै बोधिसत्व चाहिँ आफ्नो गुणको वर्णनमा पनि खुसी र अवगुणको वर्णनमा पनि कहिले भयभीत हुँदैन। बुद्ध हुने व्यक्तिहरू, बोधिचित्त भएका व्यक्तिहरू चाहिँ आफ्नो गुणको वर्णनमा पनि कहिल्यै खुसी भएर सुखले मातिएर पनि हिँड्दैन, र अवगुणको तिम्रो यस्तो भयो त्यस्तो भयो भनेर कसैले निन्दा गरिदिँदा पनि त्यसमा केही पनि भयभीत डराउने अवस्था हुँदैन। यसरी हामीले चाहिँ अष्टलोक धर्ममा आफ्नो मनलाई स्थिर गर्न सक्यौँ भने जीवन सुख हुन्छ कि दुःख हुने रहेछ त? सुख हुने, आनन्दमय हुने हुन्छ। र यसै सिलसिलामा अझ भगवान् बुद्धले धम्पत गाथामा पनि यसरी भनिराख्नु भएको छ। यो एउटा पनि पढौँ है त हामीले, किनकि यो पनि एकदमै राम्रो हाम्रो जीवनको लागि उपयोगी र एक्जामको हिसाबले हेर्ने हो भने मस्ट इम्पोर्टेन्ट छ। यो पाली गाथाको अर्थ लेख्नुहोस् भनेर आउने हुन्छ। अब यसमा के छ त भन्दा यहाँ छ, सेलो एथा एक घनो वाते न समीरति एवं निन्दा प्रशंसासु न समिञ्जन्ति पण्डिता भनेर यो चाहिँ पाली गाथा हो र धम्पत गाथामा उल्लेख भइराखेको छ यो। र अब यसको अर्थ के हो त है? यसको अर्थमा जाउँ। ठुल्ठुलो ढुङ्गालाई हावाले हल्लाउन नसके चाहिँ पण्डितहरूलाई पनि सांसारिक निन्दा र प्रशंसाले हल्लाउन सक्दैनन्। अब ठुल्ठुलो ढुङ्गालाई यहाँ हेर्नुहोस् त है, फोटो पनि छ होइन? यसमा हेर्नुहोस् त, यो ठुल्ठुलो ढुङ्गालाई हावाले हल्लाउन सक्छ? केही चिज अब हावाले चाहिँ हल्लाएर उडाउन सक्छ त? सक्दैन है। त्यस्तै नै पण्डितहरूलाई पनि सांसारिक यो निन्दा प्रशंसा अर्थात् यो अष्टलोक धर्महरूले हल्लाउनै सक्दैन भनेर भगवान् बुद्धले धम्पत गाथामा भनिराख्नु भएको छ। साँच्ची नै अब यो ढुङ्गालाई हावाले हल्लाउन सक्छ त? सक्दैन हो। यस्तै जस्तै यो ढुङ्गा जस्तै हामीले के बनाउनु पर्यो त? अब के बनाउनु पर्यो? मन बनाउनु पर्यो, ताकि जुन जे जस्तो लाभ आए पनि हल्लाउन नसक्ने, अलाभ आए पनि हल्लाउन नसक्ने, यस अयस निन्दा प्रशंसा सुख दुःख जे आए पनि हल्लाउन नसक्ने त्यस्तो मजबुत मन, मजबुत दरिलो चाहिँ यो ढुङ्गा टाइपको यस्तो मन बनाउन सक्यौँ भने हामीलाई सुख हुन्छ कि दुःख हुन्छ त? सुख हुन्छ। ब्रह्मत्व गुण डेभलप गर्न सक्छौँ र यस्तै गुणहरू डेभलप हुँदा हामी चाहिँ कुन लेभलसम्म पनि पुग्छौँ त? अरहन्त लेभल, निर्वाण, परम सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मसम्म पनि पुग्न सक्ने हुन्छौँ। त्यसैले अब तपाईँले यो गाथाको अर्थ पनि राम्रोसँग बुझ्नुहोस् र यसको यसको शब्दको मिनिङहरू के हो भन्ने कुरो चाहिँ हाम्रो 4 क्लासको धम्मपद गाथामा हामीले पढ्ने नै छौँ। अहिलेलाई चाहिँ तपाईँले यति नै सिम्पली यो गाथा बुझ्नुहोस् र यसको अर्थहरू मात्रै बुझ्नुभयो भने हामीलाई पुग्छ। र अब अन्तमा चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दा यसरी हाम्रो मनलाई चाहिँ विचलित गर्नै भएन। जसरी हावा केहीमा अल्झिँदैन, कमलको फुल पानीमा टाँसिँदैन, हावा केहीमा अल्झिँदैन र ठुल्ठुलो ढुङ्गालाई हावाले बतासले हल्लाउन नसके जस्तै हाम्रो मनलाई पनि यो लाभ अलाभ यस अयस निन्दा प्रशंसा सुख दुःखले
केहीले पनि हल्लाउन नसक्ने गरी दरिलो बनाउन सक्यौँ भने साँच्चीकैको सच्चा मानिस, साँच्चीकैको हामी कहीँ पनि दुःखी भएर बस्नुपर्ने अवस्था नै हुँदैन, चिन्ता भएर बस्नुपर्ने अवस्था नै हुँदैन, रुनुपर्ने अवस्था नै हुँदैन र खुसी भएर बाँचिनुपर्ने अवस्था पनि नभएपछि अब हामीलाई यत्तिकै नै चाहे झुप्रोमै बसोस्, चाहे जतिसुकै विकसित देशमा बसोस् अथवा जस्तो ठुल्ठुलो बिल्डिङहरूमै किन बसोस् अथवा नबसोस्, तर हामीलाई मानसिक रूपमा यस्तो शान्ति, परम शान्ति, आनन्द मिलेपछि अब के त्यो बाहिरको दुःखहरूले केही प्रभाव गर्छ त? गर्दैन हो। त्यसैले अब तपाईँ, हामी परिधि पढेको, हामी विद्यार्थी, टिचर सबैले चाहिँ के गर्नुपर्छ त? यस्तो भावनाहरू विकसित गर्दै जानुपर्छ कि पर्दैन त? पर्छ नि है। त्यसैले उपेक्षा भावना विकसित गर्ने जाने शक्तिहरू चाहिँ हामीमा वृद्धि हुँदै जाओस्, यो यस्तो यस्तो भावना चाहिँ डेभलप हुँदै जाओस् भन्दै आजको कक्षा चाहिँ हामी समाप्त गर्छौँ। तर समाप्त गर्नुभन्दा अगाडि हामी चाहिँ तपाईँहरूलाई केही गृह कार्यहरू दिनेछु, जुन गृह कार्यहरू चाहिँ हाम्रो टिभी स्क्रिनमा आइराखेको मेल आइडीमा तपाईँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ। र जुन क्वेसनहरू, गृह कार्यहरू पनि टिभी स्क्रिनमा अहिले हेरिराख्नु भएको छ है। यति प्रश्नहरू रहेका छन्। यो प्रश्नहरूको उत्तरहरू चाहिँ तपाईँहरूले हाम्रो मेल आइडीमा, टिभी स्क्रिनमा दिइराखेको मेल आइडीमा मेल गर्नुहोस् भन्दै यतिन्जेल तपाईँहरूले क्लासमा शान्ततान्तपूर्वक बसेर सुनिदिनु भयो, हेरिदिनु भयो, अध्ययन गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै साधुवाद, धन्यवाद व्यक्त गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। भवतु सर्वमङ्गलं। Bodhi Pariyatti, Class 3, Paper 1, Episode 17, sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu.